अलि झ्यामा हाल्नु नि त्यसमा ठिक छ ल लाइन होइन माथि उठाएर हाल्नु न उठाएर सानो हुन्छ के गर्छु भने म बिर्सिरहेको छु माथिबाट बिस्तारै हिजो ठ्याक्कै हिजो जे प्रब्लम भएको थियो त्यही भइरहेको छ है सुरुमा टसाएर टसाएर माथिबाट लाइन बिस्तारै बिस्तारै हाल्ने हो त्यसरी ल कप हल्का सिधा गर्न हाले झ्याममा हाल्नु ल लाइन माथिबाट ल बिस्तारै हाल्नु त हो यसरी भने कि हल्का हल्का ठेल्नु अल्छे सेकेन्डमा पनि ठेल्नु पर्थ्यो कि त्यसरी नै है माथिबाट सेकेन्डमा पनि हल्का ठेल्नुपर्छ सेकेन्ड र थर्डमै ठेल्ने हो कि घुमाउनु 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 बाय घुमाउनु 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 अझै घुमाउनु बिस्तारै बिस्तारै भयो ल सेन्टरमा बिस्तारै हालिनु भयो बस ल अर्को हल्का पुस गर्नु भयो डन छेउमा ल छेउमा अझै छेउमा ल मजाले पुस गर्नु डन लाइन होइन अब माथिबाट ल ल हाल्नु भयो भयो बिस्तारै बिस्तारै गुड ल अर्को ल लाइन माथिबाट बिस्तारै बिस्तारै भयो ल पुग्यो ल सेन्टरमा हाल्नु बिस्तारै हाल्नु बिस्तारै हालिरहनु ल भयो ल अर्को हाल्नु झ्याप्पा हाल्नु बिस्तारै भयो बस ल छेउमा अब छेउमा झ्याप्पा हाल्नु बस ल लाइन हाल्नु अब माथिबाट है बिस्तारै माथिबाट जानु अब स्वाट्ट जानु बस हालिरहनु ल भयो झ्याममा हाल्नु अर्को ल गड फेरि अर्को हाल्नु झ्याममा हाल्नु गड ल लाइन माथिबाट पर्फेक्ट
भयो पुस गर्न ठिक छ गुड र फेरि एउटा त्यसरी नै हर्ट सेपमा हाल्नु ट्याक्क हाल्नु ल भयो माथिबाट लाइन तान्नु ल माथिबाट माथि अलि माथि भयो कप हल्का सिधा गर्ने गुड भयो छेउमा कप हल्का सिधा गर्न चाहिँ झ्याम्मा हाल्नु गुड ल लाइन हाल्नु अब सिधा माथिबाट ल माथिबाट नाइस कप उल्टी गर्नु अलि माथिबाट ल भयो ल हाल्नु आँट हाल्नु छिटो कप उल्टी गर्नु कप उल्टी बिस्तारै भयो ल अर्को हाल्नु भयो ल फेरि एउटा टसाएर झ्याम्पा हाल्नु बनाउनु भयो कप सिधो गर्नु अब गुड ल लाइन माथिबाट अलि माथि बिस्तारै आउनु अगाडि आउनु सरी बाई अगाडि जानु भयो बाई घुमाउनु अझै घुमाउनु